हेलो एभ्रिवान वेलकम ब्याक। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई डेटा भ्यालिडेसन जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ एक्सेलमा काम गर्ने र डेटासँग रिलेटेड जति पनि काम हुन्छ नि यो चीजहरु के हुन्छ भन्दाखेरि एकदमै सेन्सिटिभ कुराहरु हुन्छ के। तपाईहरुको 5 मिनेटमा 50 भयो भने इट्स गोना बी अ बिग मिस्टेक हैन। वो यस्तो चीजहरु कन्सिडर गर्नको लागि जस्तो कि फोन नम्बर हाल्नु पर्ने ठाउँमा 10 वटा नभइकन 9 वटा अथवा 11 वटा नम्बर भयो भने हैन। यस्तो चीजहरुमा चाहिँ के हुन्छ भन्दाखेरि हामी अलिकति सेन्सिटिभ हुनुपर्ने ठाउँमा चाहिँ डेटा भ्यालिडेसनको काम आउँछ। जस्तो कि अब एज कस्तो अब हेर्नु डेटा भ्यालिडेसनमा क्लिक गर्नुभयो। अब यहाँ फेरि के हुन्छ भन्दा तपाईले जुन सेलमा डेटा भ्यालिडेसन गर्नुहुन्छ त्यो सेललाई मात्र लागू हुन्छ, अरु सेलमा चाहिँ त्यो भ्यालिडेसन लागू हुँदैन। त्यो भएको हुनाले यदि हाम्रो यो डेटा यो सिटमा चाहिँ यही खाले डेटा हुन्छ, यो चाहिँ पुरै फुल हुन्छ भने यसरी सिलेक्ट गरियो भने यो पुरै सेललाई फर्स्ट देखि लास्ट सम्मको सबै सेललाई त्यो डेटा भ्यालिडेसनले काम लाग्छ। सो अब एजमा चाहिँ म यसरी डेटा भ्यालिडेसनमा गएँ। डेटा भ्यालिडेसनमा गइसकेपछि त्यहाँनिर मैले के चीज राख्न दिने जस्तो कि इट्स गोना बी होल नम्बर फर व्हाइल, होल नम्बर राख्न दिन्छु। अनि मैले कसैलाई यदि 16 वर्षदेखि माथिको मात्रै डाटा लिएर आइज भनेछु भने के हुनु पर्यो, इन बिट्विन अर ग्रेटर देन हुनु पर्यो, ग्रेटर देन 16। 16 वर्ष भन्दा माथिको मात्रै डाटा चाहिएको है। उले के हुन सक्छ कहिलेकाहीँ भर्दाखेरि 15 झुकेर पनि भर्न सकिन्छ अथवा बाइ मिस्टेक हुन सक्छ हैन। सो यस्तो खाले डाटा इन्ट्री गर्नको लागि ग्रेटर देन अर इक्वल टु, लेस देन अर इक्वल टु जे पनि हुन सक्छ। यो चाहिँ तपाईहरुले इन बिट्विन जस्तो कि हाउसहोल्ड सर्वे गर्न पठाए मैले चाहिँ के गरे भन्दाखेरि उलाई 16 वर्षदेखि माथिको र 60 वर्ष तलको मान्छे चाहिँ को डाटा लिएर आइज भने अब उले के हुने भयो, उले जस्तो सुकै डाटा ल्याओस्, यदि झुकेर उले यहाँ 75 वर्षको हाल्यो भने के भयो, मिस्टेक आयो के, यसले मानेन। अनि त्यसपछि यहाँनिर एउटा डायलग बक्स आएको छ। यो डायलग बक्स पनि हामीले आफै कस्टमाइज गर्ने हुन्छ। ल हेर्नु डेटा भ्यालिडेसनमा गएँ। डेटा भ्यालिडेसनको 3टा फेज हुन्छ। एउटा सेटिङ भयो जुन चाहिँ हामीले यहाँ मिलाइसकेका छौं हैन। अनि इनपुट मेसेज भनेको कोही मान्छेले त्यहाँनिर त्यो सेलमा आइपुग्यो डाटा इन्ट्री गर्नलाई भने त्यहाँनिर आइपुग्दा के देखाउने जस्तो कि रिमेम्बर इन्टर भ्यालु बिट्विन 16 to 60। अब यति मात्र गरे अहिले हेर्नु है। म यहाँ फोन नम्बर हाने म यता गएँ। यहाँ आउने बेलामा के भयो हेर्नु है, यहाँ आउने बेलामा के भयो हे रिमेम्बर इन्टर भ्यालु बिट्विन 16 to 60। यसरी चाहिँ मेसेज देखा। अब कहिलेकाहीँ कसैलाई यो मेसेज मन नपर्न सक्छ। त्यो भएको हुनाले यो मेसेज नदेखाउने हो भने चाहिँ यसरी गरियो भने अब हेर्नु है, यहाँ आउँदा देखाएन तर यहाँ आउँदा देखायो नि, किन भन्दाखेरि त्यो सेलको लागि मात्रै एप्लाई भयो कि यो सेटिङ। त्यो भएको हुनाले हामी यहाँ गइन्छ। ओके, यसमा यो गरिन्छ। अब चाहिँ के भयो, यहाँ आउँदाखेरि त्यो मेसेज आयो त। तर मैले यदि 5 हाने भने सरी सेटिङ मिस्टेक भइसकेछ। सो फर इक्जाम्पल यस्तो गरिन्छ, यहाँ गइन्छ सेटिङमा गएर होल नम्बर गरिन्छ, होल नम्बर बिट्विन 16 to 60 गरिन्छ। इनपुट मेसेज के देखाउनु हो भने देखाउने, नत्र भए डन्सो गरिन्छ। यसको त बुझ्नु भयो नि हैन। जस्तो कि ओके, यो गरिसकेपछि यसरी आयो। तर अब यदि त्यो मेसेज नदेखाउने हो भने यसो गरेर यो गर्नुभयो भने चाहिँ तपाईको त्यो मेसेज चाहिँ आउँदैन। तर यदि ठुलो भ्यालु अथवा सानो भ्यालु हालियो भने चाहिँ तपाईहरुको यसमा चाहिँ एरर आयो के। सो इन्ट्री गर्ने मान्छे के भयो, डेटा भ्यालिडेसन चाहिँ प्योर छ भन्ने कुरा बुझेर उले सिन्सियर हाल्ने भयो हैन। अब त्यो त भयो इनपुट हाल्दाखेरिको भ्यालिडेसन, जस्तो कि 0 हाल्यो भने हुँदैन। अनि यहाँनिर हाल्दाखेरि के आउने, यो मेसेज आउने भयो। अब मिस्टेक हुँदाखेरि के हुनु त, यो आछ नि, यसलाई पनि हाम्रो हिसाबले कस्टमाइज गर्न मिल्छ। जस्तो कि एरर अलर्ट। अब हेर्नु अहिले एरर अलर्ट मैले बनाए भने के हुन्छ,
यो एउटा पर्टिकुलर सेलको लागि मात्रै हुन्छ सो आइम गोना सेलेक्ट इट होल अनि डेटा भ्यालिडेसनमा जान्छु इरर अलर्टमा गएर इरर तीन टाइपको हुन्छ एउटा स्टप इरर हुन्छ एउटा वार्निङ हुन्छ एउटा इन्फर्मेसन हुन्छ अब यसमा चाहिँ के गर्ने यदि डेटा मिस्टेकी छ भने त्यसलाई डेफिनेटली स्टप गरिन्छ अनि त्यसपछि हे आर यु स्लिपिङ you got the wrong detail. Did you forget what we said? Only 16 to 60 used to be. Okay. Okay. अब के भयो मैले 2 गरेर इन्टर गरे भने say hey are you sleeping? You got the wrong detail. Did you forget what we said? Only 10 to 60 you used to be. Oh, sorry, 16 to 60. I'm sorry. That's my mistake. Now I got the change whole. Ani 16 to 60. यसो गरे भने अब यहाँ चाहिँ 16. Okay, 60. Okay, 65. It's a mistake. So retry. अब हेर्नु है अब वार्निङ दियो भने 6 अब के भयो मेसेज चाहिँ आयो तर के छ यतिकै पनि हामीले कन्टिन्यू गर्न मिल्यो अब 65 हाले पनि हामी यसले वार्निङ मात्रै दियो कि तर भनेन कि तैँले यो नगरिकन जान पाउनुस् भएन कि कहिले के हुन्छ भन्दाखेरि कहिले फोन नम्बर दिने मान्छेले फोनै नदिया हुनसक्छ अथवा एज भन्ने मान्छेले एजै नभन्दा हुनसक्छ होइन त्यस्तो केसमा हामीले डाटा इन्ट्री नगरी पनि स्किप गर्न सक्ने ठाउँ बनाउनको लागि चाहिँ वार्निङ युज गरिन्छ सो यस नो अब त चिज गर्नु पाएन त अब त मान्छे झुकेर भएको होइन नि त अब त उसले आएको मेसेज पढेर यस थाहा भयो नि त उसले यसै गरेको भन्ने कुरा यो हुन्छ भने अर्को चाहिँ तपाईँहरूको हुन्छ इन्फर्मेसन जस्ट 5 ओके 5 तैँले 5 रङ हालिस मात्र भन्यो कि यसले त यो गर अथवा चेन्ज गर्छस् गर्दैनस् यताउति केही भन्दैन यसले एउटा इन्फर्मेसन मात्रै आयो किन भन्दाखेरि हाम्रो यो पुरैमा भएको थिएन सो डेटा भ्यालिडेसन यसरी नै गरिन्छ होइन अब अरू चिज भ्यालिड कसरी गर्ने लजिक आफैले बनाउने हो वार्निङ आफै लेख्ने हो सो इट्स भेरी इजी एन्ड don't forget to subscribe to my channel. See you in next video. Bye bye.